नमस्ते। यहाँलाई नेपाल अनलाइन स्कुलमा हार्दिक स्वागत छ। आज हामी स्याल विलको पार्ट 2 मा छौँ है। हामीले यसको स्याल विलको पार्ट 1 गरेका छौँ। त्यसमा स्याल विलको एक्सरसाइज गरेर त्यहाँ यसको बारेमा डिस्कसन गरेका छौँ। आज चाहिँ पार्ट 2 मा थोरै नयाँ कुराहरू पढ्न जाँदैछौँ है त। ओके, सुरु गरेँ मैले। हामीले विल अब पार्ट 1 मा भने अनुसार फ्युचरको लागि युज गर्छौँ, स्पोन्टेनियस डिसिजनको लागि युज गर्छौँ। पहिला केही कुरा प्लान भएको छ, फिक्स भएको छ, डिसाइड भएको छ भने युज गर्दैनौँ भन्ने कुरा गरेको छौँ। अब अर्को विलको युज है, वी क्यान युज विल होइन, आई विल होइन भनेर भन्नुहुन्छ तपाईँले जब तपाईँले केही कुरा अफर गर्नुहुन्छ अथवा वेन यु अफर समथिङ अर डिसाइड टु डु समथिङ। ठिक छ, वेन यु अफर समथिङ, when you offer something or decide to do something or decide to do something, केही गर्नको लागि डिसाइड गर्नुहुन्छ तब तपाईँले विलको प्रयोग गर्नुहुन्छ। जस्तै एक्जाम्पल नै हेरौँ न होइन, यति भनेर त पुग्दैन। अब एले भन्यो माई ब्याग इज भेरी हेभी, मेरो ब्याग एकदमै गरम छ भनेर भन्यो। अब तपाईँले भन्नुहुन्छ आई विल क्यारी इट फर यु, म तपाईँको लागि बोकिदिन्छु, म बोकिदिन्छु भनेर अफर गर्नुभयो। आई विल क्यारी इट फर यु, तपाईँको आफ्नो हेल्प अफर गर्नुभयो। आई विल क्यारी इट फर यु। सिमिलरली आई विल फोन यु टुमारो, आई विल फोन यु टुमारो, भोलि फोन गर्छु भनेर डिसाइड गर्नुभयो, डिसाइड टु डु समथिङ। आई विल फोन यु टुमारो, स्पोन्टेनियस डिसिजन भनेर भन्छ होइन। अब ठाउँको ठाउँ, अब दुईजना होइन कुरा गरिरहेका थिए, अब जाने बेला भयो, छुट्टिनु भयो। अब बाँकी कुरा फोनमा गरौँला, बाई आई विल फोन यु टुमारो ओके भनेर भन्नुभयो। ठिक छ, त्यो स्पोन्टेनियस भयो है। अब ओके बाई भनेर भन्नुहुन्छ। ठिक छ, ओके। अब अर्को कुरा मैले पार्ट 1 मा पनि भनेको थिएँ, विल प्राय है आई थिङ्कसँग जोडिएर आउँछ। आई थिङ्क आई विल, अथवा नेगेटिभको लागि आई डोन्ट थिङ्क आई विल, आई डोन्ट थिङ्क आई विल भनेर भन्नुहुन्छ जब तपाईँले केही कुरा व्यक्त गर्नुहुन्छ, अथवा वेन यु डिसाइड टु डु समथिङ, वेन वी डिसाइड टु डु समथिङ, वेन वी डिसाइड टु डु समथिङ, जब केही कुरा गर्न डिसाइड गर्नुहुन्छ, वेन वी डिसाइड टु डु समथिङ। ठिक छ, ओके। एक्जाम्पल हेरौँ न है। अब एकदमै थकै लागिरहेछ अहिले, आम टायर्ड, आई थिङ्क, मलाई लाग्छ म आज बेलुका चाँडै सुत्नेछु। आई विल गो टु बेड अर्ली टु नाइट, आई थिङ्क आई विल गो टु बेड अर्ली टु नाइट, आई थिङ्क आई विल गो टु बेड अर्ली टु नाइट। यस्तै गरी इट्स अ नाइस डे, इट्स अ नाइस डे, I think I will sit outside, I think I will sit outside, I will sit outside। ठिक छ, इट्स अ नाइस डे, राम्रो दिन छ, म सोच्दैछु होइन म बाहिर बस्नेछु होइन, मैले केही डिसाइड गरेँ फ्युचरको लागि। ठिक छ, ओके। अब हामीले यस्तो स्टेटमेन्टमा चाहिँ हामीले सिम्पल प्रेजेन्ट युज गर्दैनौँ। आई थिङ्क आई गो टु बेड अर्ली होइन, अनि त्यसपछि माथि आई फोन यु टुमारो, यस्तो हामीले सिम्पल प्रेजेन्ट युज गर्दैनौँ है। हामीले सिम्पल प्रेजेन्ट फ्युचरको लागि कुन बेला युज गर्छौँ त भन्दाखेरि जब त्यो एक्सन सेड्युल छ होइन, एउटा रुटिनमा चलेको छ, एउटा प्रोग्राममा छ है। जस्तै ट्रेनको स्केड्युल, बसको स्केड्युल होइन भयो भने हामीले प्रेजेन्ट सिम्पलको युज गर्छौँ। जस्तै द कन्सर्ट स्टार्ट्स एट 8 o'clock होइन, फ्युचरको लागि कुरा गरेको छौँ तर स्टार्ट्सको कुरा गर्छौँ। ओके ल, अब मैले पार्ट 1 मा भनेको एउटा कुरा फेरि पनि दोहोऱ्याएँ, आई विल जुन छ त्यो हामी है तपाईँले केही कुरा डिसाइड गर्नुभएको छ त्यसमा युज गर्दैनौँ। फर समथिङ यु डिसाइडेड बिफोर, यु डिसाइडेड बिफोर। जस्तै आम वर्किङ टुमारो भनेर भन्नुहुन्छ है, आम वर्किङ टुमारो, तपाईँले भोलि काम गर्छु भन्ने पक्का छ होइन, तपाईँलाई थाहा छ, तपाईँले डिसाइड गर्नुभएको छ भनेदेखि तपाईँले के त आई विल वर्क टुमारो भनेर भन्नु। ठिक छ, आम वर्किङ टुमारो। सिमिलरली अर्को एउटा इक्जाम्पल,
मेरो कार बिग्रेको बिग्रे गर्छ, थोत्रो पनि भइसक्यो, घुवाइ घुइँ आवाज आउँछ। आई डोन्ट वान्ट माई कार एनी मोर। आई डोन्ट वान्ट माई कार एनी मोर। के त आइएम गोइङ टु सेल इट। आइएम गोइङ टु सेल इट। म यसलाई बेच्न जाँदैछु, होइन। आई विल सेल इट हुँदैन। किन त भन्दाखेरि मलाई त्यो कारदेखि वाक्कै लागिसक्यो, मलाई त्यो बेच्न मन लागिसक्यो, मैले बेच्ने डिसाइड गरिसकेँ भन्दाखेरि आइएम गोइङ टु सेल इट। ओके, सिमिलरली अब विलको कुरा यति भयो है। अब एकचोटि स्यालको कुरा हेरौँ। स्याल आई अथवा स्याल वी। अब यसमा चाहिँ थोरै डिफ्रेन्स छ है त। ओके, हामीले क्वेसनमा अथवा क्वेसन ट्यागमा जब स्यालको प्रयोग गर्छौँ तब हामीले के चाहिँ रेस्पोन्स खोजिरहेको हुन्छौँ भन्दाखेरि चाहिँ डु यु थिङ्क दिस इज अ गुड थिङ टु डु अथवा डु यु थिङ्क दिस इज अ गुड आइडिया भनेर चाहिँ है त्यो सुन्ने व्यक्तिलाई हामीले सोधिरहेका हुन्छौँ स्यालको प्रयोगले। म इक्जाम्पल दिन्छु अनि थाहा हुन्छ है त। म यहाँ पहिला लेख्छु, डु यु थिङ्क दिस इज अ गुड थिङ टु डु। दिस इज अ गुड थिङ टु डु। गुड थिङ टु डु। अथवा डु यु थिङ्क दिस इज अ गुड आइडिया भनेर सोधिरहेको हुन्छ। दिस इज अ गुड आइडिया भनेर सोधिरहेको हुन्छ। जस्तै इक्जाम्पल नै हेरौँ न, होइन। इक्जाम्पल हेरेपछि पो बुझिन्छ त है। ओके, इट्स भेरी वार्म इन दिस रुम। इट्स भेरी वार्म इन दिस रुम। यो कोठामा एकदमै गरिम छ, तातो छ, होइन। म झ्याल खोलौँ, स्याल आई ओपन द विन्डो। हेर्नुहोस् त, स्याल आई ओपन द विन्डो। के म झ्याल खोलौँ, होइन। झ्याल खोल्ने आइडिया राम्रो हो, खोलौँ कि नखोलौँ, होइन। इज इट अ गुड थिङ भनेर पर्मिसन मागिरहेको छ, सोधिरहेको छ। ठिक छ। ओके, सिमिलरली स्याल आई फोन यु दिस इभिनिङ। स्याल आई फोन यु दिस इभिनिङ भनेर कसैले भनेदेखि तपाईँले के बुझ्नुहुन्छ त भन्दाखेरि म आज बेलुका तिमीलाई फोन गरौँ कि नगरौँ, तिमी बिजी त हुने छैनौ। इज इट अ गुड थिङ टु फोन यु, इज इट अ गुड आइडिया भनेर सोधेको। साल आई फोन यु दिस इभिनिङ। अब उसले भन्ला यस प्लिज, अथवा बिजी छ भने नो आई एम बिजी टुनाइट भनेर भन्नु। ठिक छ। अथवा आई एम गोइङ टु बी बिजी अर वाट एभर। ठिक छ। ओके, यस्तै गरी अर्को एउटा लास्ट इक्जाम्पल, इट्स अ नाइस डे। इट्स अ nice day. Shall we go for a walk? Shall we go for a walk? हेर्नुहोस् त, आजको दिन राम्रो छ, आज मौसम एकदम राम्रो छ, हामी वाकमा जाउँ न, हामी हिँड्न जाउँ न भनेर भन्यो, होइन। इज इट अ गुड थिङ टु डु भनेर एउटा कन्फर्मेसन मागिरहेको छ। ठिक छ। हो, अब जान्नु पर्यो कि भन्दाखेरि विलले फर्स्टमा के त केही कुरा अफर गर्नको लागि युज हुन्छ, त्यसपछि केही कुरा डिसाइड गर्नको लागि आई थिङ्कसँग युज हुन्छ, र पहिल्यैदेखि केही कुरा प्लान छ, डिसाइड भएको छ भने विलको प्रयोग हुँदैन, गोइङ टु अथवा प्रेजेन्ट सिम्पलको प्रयोग हुन्छ। त्यसै गरी स्याल आई स्याल विलले के भन्छ त भन्दाखेरि डु यु थिङ्क इट इज अ गुड थिङ टु डु अथवा दिस इज अ गुड आइडिया भनेर भन्छ, होइन। सोध्छ, डु यु थिङ्क दिस इज अ गुड आइडिया भनेर सोध्छ। ओके, यसको फर्स्टमा एकचोटि यसको एक्सर्साइज गरौँ अनि चाहिँ यसको बढी क्लियर हुन्छ है तपाईँहरूलाई चाहिँ, होइन। कसरी गर्ने भन्ने कुरा थाहा हुन्छ। ओके, यो गरौँ। के छ त फर्स्टमा हेरौँ त, कम्प्लिट द सेन्टेन्सेस युज आई विल, होइन। सर्ट फर्ममा लेखिने हुन्छ, आई विल लेखे पनि हुन्छ, प्लस दिज वर्ब्स भनेर भनेको छ। अब फर्स्टमा अफर गरेको छ, हेर्नुहोस् त। ओके, 1 माई ब्याग इज हेभी, आई विल क्यारी इट फर यु। I don't want this banana. Well, I'm hungry. अब म खान्छु, I will eat. I will eat. Do you want a chair? No, it's okay. म भुइँमै बस्छु, sit. I will sit on the floor. Did you phone Sophie? Oh no, I forgot. म अहिले गरिहाल्छु. I will do it now. Are you coming with me? No, I don't think so. म यहीँ बस्छु. I will stay here. I will stay here. ठिक छ। ओके, likewise 6.
हाउ डु यु युज दिस क्यामेरा गिभ इट टु मी म तिमीलाई देखाउँछु कसरी युज गर्ने भनेर गिभ इट टु मी आई विल सो यु गिभ इट टु मी आई विल सो यु ठिक छ ओके सिमिलरली नेक्स्ट हेरौँ के भनेको छ त कम्प्लिट द सेन्टेन्सेस युज आई थिङ्क आई विल अथवा आई डोन्ट थिङ्क आई विल प्लस दिज वर्ब्स भनेर भनेको छ के युज गर्नु पर्यो आई थिङ्क आई विल अथवा आई डोन्ट थिङ्क आई विल प्लस दिस वर्बको युज गर्नु पर्यो जस्तै वानमा छ इट्स कोल्ड टुडे आई डोन्ट थिङ्क आई विल गो आउट होइन आज जाडो छ त्यही भएर म आज बाहिर जान्न होला 2 आम हङ्ग्री आई थिङ्क म केही खान्छु होइन खान्छु भन्नको लागि त त्यहाँ अब इट छैन ह्याभ छ ओके आई थिङ्क आई विल ह्याभ समथिङ टु इट आई थिङ्क आई विल ह्याभ समथिङ टु इट 3 आई फिल भेरी टायर्ड होइन म एकदमै टायर्ड फिल गरिरहेको छु त्यसको मतलब म हेर्नुहोस् त टेनिसको कुरा छ टेनिस खेल्ने आई डोन्ट थिङ्क आई विल प्ले टेनिस है आई डोन्ट थिङ्क I will play tennis 4 I like this hat होइन मलाई यो ह्याट राम्रो लाग्यो भन्नुको मतलब I think I will buy it I think I will buy it I will buy it 5 This camera is too expensive मलाई लाग्छ म यो किन्दिनँ अर्को एउटा बाई बाँकी नै छ लास्ट बाई I don't think I will buy it I don't think I will buy it यस त सजिलो छ नि है ओके नेक्स्ट वानमा विच इज राइट कुन ठिक छ कुन ठिक हो भनेर भनेको छ वानमा आई विल फोन यु टुमारो ओके म तिमीलाई भोलि फोन गर्नेछु हुन्छ भनेर भनेको छ 2 आई हाभन्ट डन द सपिङ येट म पछि गर्छु आई विल डु इट लेटर तपाईँले पछि गर्छु भनेर डिसाइड गर्नुभयो आई लाइक स्पोर्ट आई डट अ लट अफ स्पोर्ट्स अन टिभी भनेर भनेको छ मलाई स्पोर्ट मनपर्छ म टिभीमा स्पोर्ट हेर्छु एकदमै धेरै अब मैले प्रेजेन्ट सिम्पल कुन बेला युज हुन्छ भनेको थिएँ जब तपाईँले केही काम रेगुलरली गर्नुहुन्छ धेरै गर्नुहुन्छ भनेदेखि प्रेजेन्ट सिम्पल युज हुन्छ भनेको थिएँ यहाँनिर त्यही भएर आई वाच अ लट अफ स्पोर्ट्स अन टिभी 4 आई निड सम एक्सर्साइज आई थिङ्क म वाकमा जानेछु आई थिङ्क आई विल गो फर अ वाक 5 कल डट अ न्यू कार ही टोल्ड मी लास्ट विक अब कारले अब के त एक हप्ता अगाडि नै मैले नयाँ कार किन्छु भनेर भनेको छ भनेको मतलब उसले डिसाइड गरिसक्यो नि त है अब डिसाइड गरिसक्यो भन्नु मतलब विल बाई हुन्छ त हुँदैन कार्ल इज गोइङ टु बाई अ न्यू कार ही टोल्ड मी लास्ट विक 6 दिस बिलोङ्स टु टिना ओके म उसलाई दिन्छु ओके आई विल गिभ इट टु हर किन आई एम गोइङ टु हुँदैन भनेर भन्दाखेरि त मैले कुनै प्लान गरेको हो त होइन नि अब यसले भन्यो यो बुक त टिनाको भन्नुको मतलब मैले स्पोन्टेनियस डिसिजन लिएको हो आई विल गिभ इट टु हर भनेर 7 डट एनिथिङ दिस इभिनिङ आज केही गर्दैछौ आर यु डुइङ एनिथिङ दिस इभिनिङ भन्दाखेरि यस आई एम गोइङ आउट विथ सम फ्रेन्ड्स म मेरो साथीसँग बाहिर जाने प्लान गरिसकेको छु सो I'm going out with some friends. 8. I can't go out with you tomorrow night. किन भन्दाखेरि म काम गरिरहेको हुनेछु हैन I'm working किन भन्दाखेरि I'm working किन त कन्टिन्युअस भन्दाखेरि एउटा फिक्स अरेन्जमेन्ट छ है म काम गरिरहेको हुनेछु भोलि हैन पढ्नु मलाई अहिले नै थाहा भइसक्यो है त्यसको लागि चाहिँ मैले I'm working को प्रयोग गरेँ ठीक छ ओके सिमिलरली हामी अगाडि बढौँ थोरै हेर्नु त चित्र छ यो चित्र भएको गर्न त झन् एकदमै रमाइलो हुन्छ है मलाई चाहिँ चित्र भएको गर्न एकदमै रमाइलो लाग्छ ओके फर्स्टमा के भनेको छ हेरौँ त राइट सेन्टेन्सेस विथ स्याल आई चुज फ्रम द बक्स भनेर 2 बक्सेस भनेर भनेको छ अब स्याल आई स्याल बी कुन बेला युज हुन्छ त भनेर भन्दाखेरि जब तपाईँले कसैसँग चाहिँ इज इट अ गुड थिङ टु डु हैन इज इट डु यु थिङ्क दिस इज अ गुड आइडिया भनेर सोध्नुहुन्छ तब चाहिँ हामीले स्याल आई स्याल बीको प्रयोग गर्छौँ जस्तै वानमा हेर्नुहोस् त इट्स भेरी वार्म इन दिस रुम भनेपछि स्याल आई ओपन द विन्डो कि म विन्डो ओपन गरौँ डु यु थिङ्क दिस इज अ गुड थिङ टु डु भनेर भनेको छ यस्तै गरी 2मा हेरौँ त
दिस प्रोग्राम इजन्ट भेरी गुड होइन टिभीमा चाहिँ प्रोग्राम आइरहेको रहेछ खासै राम्रो छैन भनेदेखि यो अफ गरिदिउँ हेर्नुहोस् त टर्न अफ द टिभी भनेर छ साल आई टर्न अफ द टिभी इज इट अ गुड थिङ टु डु होइन के यो राम्रो आइडिया हो तिमीलाई मनपर्छ होइन इज इट ओके विथ यु भनेर सोधेको छ साल आई टर्न अफ द टिभी यस्तै गरी 3 आम हङ्ग्री भनेर भनेको छ होइन आम हङ्ग्री भनेपछि ठ्याक्कै स्यान्डविचेस सम स्यान्डविचेस छ मेक होइन म के स्यान्डविचेस बनाऊ होइन डु यु थिङ्क दिस इज अ गुड आइडिया भनेर सोधेको छ साल आई मेक सम स्यान्डविचेस साल आई मेक सम स्यान्डविचेस यस्तै गरी 4 इट्स डार्क इन दिस रुम भनेको मतलब लाइट टर्न अन गरौँ भनेर डु यु थिङ्क दिस इज अ गुड आइडिया साल आई टर्न अन द लाइट साल आई टर्न अन द लाइट भनेर पर्मिसन मागेको छ उसको आइडिया होइन उसलाई कस्तो लाग्छ बुझ्न खोजेको छ सिमिलरली राइट सेन्टेन्सेस विथ स्याल वी भनेर भनेको छ चुज फ्रम 2 बक्सेस अब माथि आइदियो तल के छ वी छ होइन त्यस्तो डिफ्रेन्स केही पनि छैन हेरौँ न त कसरी गर्ने रहेछ है ओके 1 let's go out tonight okay what time shall we meet 2 let's have a holiday okay अब होलिडे भन्ने बित्तिकै कहाँ जाने भन्ने कुरा हुन्छ नि त होइन ओके where shall we go okay where shall we go यस्तै गरी 3 मा let's spend some money भनेर भनेको छ ओके के किन्छौँ त what shall होइन हामी what shall we buy what shall we buy what shall we buy यस्तै गरी let's have a party भन्दाखेरि कसलाई इन्भाइट गर्ने त who shall we invite who shall we invite ठिक छ ओके यसरी गऱ्यौँ अब म के जान्नु पर्ने कुरा के त भन्दाखेरि विल जहिले पनि स्पोन्टेनियस डिसिजनमा र अब फ्युचरमा केही गर्नुहुन्छ होइन हुनेछ भन्नको लागि विल जुन कुरा चाहिँ पहिलेदेखि डिसाइड गरिएको छैन एरेन्ज गरिएको छैन हो त्यसको लागि त्यसको लागि विल प्रयोग गरिँदैन त्यसको लागि एम गोइङ टु होइन गोइङ टु र प्रेजेन्ट कन्टिन्युअस युज गरिन्छ केही कुरा अफर गर्नु पऱ्यो भनेदेखि विल प्रयोग गरिन्छ र अर्को भनेको shall we कुन बेला युज गरिन्छ त भन्दाखेरि डु यु थिङ्क दिस इज अ गुड आइडिया टु डु यु थिङ्क दिस इज राइट थिङ टु डु भन्नको लागि स्याल युज गरिन्छ है क्वेसनको फर्ममा है ओके यति गरेपछि चाहिँ हामीले स्याल र विलको कुरा बुझिन्छ है त अब यसमा तपाईँले नबुझ्नु भएको के छ हामीलाई चाहिँ नहिचकिचाइकन कमेन्टमा भनिदिनु पर्यो अथवा कमेन्ट गर्न झ्याउ लाग्छ होइन मलाई बोलेर सजिलो हुन्छ भन्नुहुन्छ भनेदेखि हाम्रो डिस्क्रिप्सनमा फोन नम्बर छ तपाईँले तपाईँलाई मनमा लागेको कुरा पोख्न सक्नुहुनेछ है ओके त्यति भन्दै मैले यो भिडियो यहीँ टुङ्ग्याएँ है थ्याङ्क यू सो मच फर वाचिङ अन्टिल नेक्स्ट टाइम गुड बाई किप लर्निङ जय चन्द्र सूर्य पिस